यो लिसिपिकालीन शिलालेख हो र यो शिलालेख बलुम्बुकी सबभन्दा पुरानो शिलालेख हो। सक सम्वत 454 को शिलापत्र त्यति मात्र यसमा देखिन्छ र अर्को चाहिँ यो सबै खिएको हुनाले यसको विवरण चाहिँ दिन सक्ने अवस्था अहिले छैन। मेरो नाम जीवन कुमार महाजन हो। विगत 20 वर्षदेखि अभिलेख क्षेत्रमा काम गरिरहेछु। म चाहिँ प्रत्येक नेवार वस्तुहरूमा घुम्ने गरेको छु। मलाई शिलापत्र पढ्ने शिलापत्र हेर्ने निकै रमाइलो मलाई लाग्छ। शिलालेख भन्ने बित्तिकै इतिहासको मूल स्रोत हामीले मान्नुपर्छ यसलाई। 801 महालक्ष्मी प्रीति नेपाल सम्वत 801 महालक्ष्मी देवीलाई कोटवाल चढाएको कुरा यसमा चाहिँ उल्लेख चाहिँ गरिएको छ। भाषा भनेको जहिले एउटै हुँदैन। हामीले ती शिलापत्रमा के लेखिएका छन् भनेर थाहा पाउनको लागि त्यति बेलाका भाषालाई पनि हामीले पढ्न जरुरी छ। यो शिलापत्रमा दाफा डेका जुरो भनेर यहाँ लेखिएको छ। त्यो काम गर्नको लागि जिम्मा लिने एकजना व्यक्तिको ग्रुप चाहिँ मैले बनाइदिएको छु भनेर चाहिँ यसमा लेखेको हुनाले यो शिलापत्रले अमूर्त संस्कृतको पनि यसरी चाहिँ शिलापत्र राखिदियो रहेछ भन्ने कुरा चाहिँ यसले दर्शाएको हुनाले अन्त चाहिँ यस्तो शिलापत्र अहिलेसम्म देखेको छैन। मेरो नाम पङ्कज नकर्मी हो। घर बलम्बु चन्द्रगिरी नगरपालिका। यो अभिलेखमा चाहिँ के कुरा उल्लेख गरेको पाइएको छ भन्दाखेरि बलम्बुकै एकजना गुणसिंह भारो भन्ने व्यक्तिले चाहिँ महालक्ष्मी मन्दिर अगाडि भएको दुईवटा सिंह मध्येमा चाहिँ एउटा सिंह बनाएर प्रस्थापन गरेको हो अनि अर्को एउटा चाहिँ सङ्क्रान्ति गुठीले चाहिँ बनाउन लगाई त्यस यहाँ चाहिँ प्रस्थापन गरेको भन्ने कुरा चाहिँ उल्लेख भएको छ। एउटा कारण खामपानीले यो बिग्रिने हो। अर्को कारण भनेको शिलालेखलाई देउटा सम्झेर त्यसमा टिका लगाइदिने र पानी छर्किने। अर्को एउटा कुरा गुच्छा खेल्नलाई सबभन्दा सजिलो यो साधन भएको हुनाले प्राय शिलापत्रहरू गुच्छा खेलेर बिग्रिएको देखिन्छ। यसमा त गुच्छा हिर्काएर खेल्दाखेरि एकदम सजिलो भयो। जुन ठाउँमा शिलापत्र नष्ट भएको बिग्रिएको देखिन्छ त्यति बेला मन पनि दुख्छ। किन भन्दाखेरि शिलापत्रमा हाम्रो संस्कृति लुकेको हुन्छ, शिलापत्रमा हाम्रो इतिहास लुकेको हुन्छ। जुन नयाँ पुस्ताका हुनुहुन्छ उहाँहरूलाई यसको महत्त्वको कुराहरू बताउँदै मलाई हेर्न मन लागेको छ। त्यसरी हिँडिराखेको पनि छौँ।